हेलो नमस्ते मेरो नाम हो रंगा सिंह। सर्वप्रथम म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु किनभने तपाईले मेरो भिडियो हेरिरहनु भएको छ। म जहिले पनि इन्टरनेट मार्केटिङ सम्बन्धी भिडियोहरु बनाउँछु। आज म चाहिँ YouTube को जुन नयाँ अल्गोरिदम अपडेट भएको छ त्यसको बारेमा जानकारी दिन्छु। तपाईले थाहा पाइसक्नु भएको छ हामीले YouTube मा चाहिँ भिडियो र्याङ्क गर्नलाई ट्यागहरु हान्नुपर्छ, माथि डिस्क्रिप्सन हान्नुपर्छ र त्यही कुरा चाहिँ टाइटलमा हुनुपर्छ भन्ने कुरा हामीले सिकिसकेका छौं। त्यसलाई चाहिँ एसईओ भन्छ, सर्च इन्जिन अप्टिमाइजेसन। तर अहिले युट्युबले एउटा नयाँ अपडेट ल्याएको छ उनीहरुको अल्गोरिदममा। अल्गोरिदम भनेको भिडियोको एनालाइसिस गर्ने एउटा चाहिँ जुन सिस्टम छ युट्युबको त्यसमा चाहिँ चेन्ज ल्याएको छ। त्यसले गर्दा धेरै किसिमका मान्छेहरुलाई अब चाहिँ समस्या पर्नेवाला छ। कस्तो भनेपछि तपाईको भिडियो एउटा किसिमको भिडियो छ तर तपाईले त्यसलाई र्याङ्क गर्नलाई विभिन्न किसिमका ट्यागहरु हान्नुहुन्छ। मैले देखेको छु यो धेरै जसो नयाँ युट्युबरहरुमा चाहिँ गरिएको पाइएको छ। आफ्नो भिडियोहरु माथि भिडियो एउटा किसिमको हुन्छ तर युट्युबले चाहिँ र्याङ्क गरोस् भनेर अथवा मानिसहरुले यी ट्यागहरु हानिसकेपछि सर्च गरेपछि त्यो भिडियोहरु भेटाउन् भन्ने हिसाबले तल चाहिँ विभिन्न किसिमका पपुलर ट्यागहरु हान्नुहुन्छ। जस्तो तपाईको भिडियो एउटा कमेडी टाइपको हुन्छ तर तपाईले तल नेपाली मुभी हान्नुहुन्छ, अनि राजेश हमाल पनि हान्दिनुहुन्छ, विपना थापा पनि हान्दिनुहुन्छ। ती सेलिब्रिटीहरुलाई मानिसले धेरै खोज्ने गर्छन्, चाहे गुगल होस् चाहे युट्युबमा होस्, र तपाईले आफ्नो भिडियो पनि त्यही ट्यागबाट आओस् भनेर त्यस्ता किसिमका तपाईहरुले ट्याग हान्नुहुन्छ। यदि त्यो हान्नु भएको छ भने एकदम गलत गरिरहनु भएको छ किनभने युट्युबले अल्गोरिदम चेन्ज गरिसकेको छ। यदि भिडियो एउटा किसिमको छ र तल चाहिँ ट्यागहरु विभिन्न किसिमका हान्नु भएको छ, जुन र्याङ्किङ भएका ट्यागहरु हान्नु भएको छ र त्यहाँबाट यदि भ्यूहरु आए भने जस्तो तपाईको भिडियो एउटा फन्नी टाइपको भिडियो थियो तर तपाईले राजेश हमाल हान्नु भएको थियो। अब राजेश हमाल भनी कसैले हान्यो र तपाईको भिडियो चाहिँ राजेश हमाल हानेको मान्छेको अगाडि गयो र त्यो मान्छेले हेर्यो भने युट्युबले तपाईको भ्यू काउन्ट गर्नेवाला छैन। एउटा र दोस्रो कुरा के छ भने र कोही मान्छेले तपाईको भिडियो चाहिँ राजेश हमाल हान्यो तर तपाईको भिडियो राजेश हमाल छैन, त्यहाँ भित्र तपाईको भिडियो अरु नै टाइपको छ र युट्युबले एडभर्टाइज रन गर्यो भने त्यसको पैसा पनि तपाईलाई दिनेवाला छैन। तेस्रो कुरा के छ भने यस्ता किसिमका बारम्बार तपाईहरुले गल्ती गर्नुभयो भने तपाईको च्यानल चाहिँ युट्युबले ब्यान गर्नेछ। यो चाहिँ नयाँ अल्गोरिदम चाहिँ अपडेट भएको छ र फल्स ट्यागहरु कहिल्यै नहान्नु होला। तपाईको भिडियो फन्नी टाइपको छ, हाँसो व्यङ्ग्यवाला छ भने तपाई तल चाहिँ यस्तो किसिमको ट्यागहरु चाहिँ लेख्न सक्नुहुन्छ। फन्नी नेपाली मुभी, फन्नी नेपाली क्लिप्स यसरी लेख्नु होला। तर भिडियो टोटली डिफरेन्ट टाइपको छ र डिफरेन्ट टाइपका ट्याग र डिफरेन्ट टाइपका डिस्क्रिप्सन चाहिँ नहान्नु होला। यसले गर्दा तपाईको च्यानललाई दुर्घटनामा पुग्न सक्छ। युट्युब एकाडेमीमा मैले ट्रेनिङ लगेको थिएँ यसको बारेमा। अनलाइनबाट तपाई ट्रेनिङ पनि लिन सक्नुहुन्छ युट्युबको बारेमा र युट्युबको नयाँ अल्गोरिदमको बारेमा मैले धेरै कुराहरु सिकेँ त्यसबाट र युट्युबले अब यो कुरा सम्पूर्णलाई चाहिँ लागू हुँदैछ। यो लागू भयो भने तपाईका जुन ठाउँमा फल्स ट्यागहरु छन् तिनीहरु हटाइदिनु होला। हटाउनु भएन भने तपाईको जति सुकै ठुलो एउटा च्यानल भयो भने युट्युबको लागि तपाई ठुलो होइन, तपाईको च्यानल चाहिँ ब्यान चाहिँ गरिदिन सक्छ युट्युबले। त्यसैले जहिले पनि सत्यको बाटो हिड्नुस्। एउटा सही ट्यागहरुबाट चाहिँ भिजिटरहरु तान्नुहोस्, सब्स्क्राइबरहरु तान्नुहोस्, त्यसैमा चाहिँ भलाइ छ। र गाइज अन्त्यमा म के भन्न चाहन्छु भने तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाई नयाँ हुनुहुन्छ यो च्यानलमा भने सब्स्क्राइब चाहिँ गरिदिनु होला किनभने म यस्तै किसिमका गुगलको अल्गोरिदम सम्बन्धी, गुगलको जुन सिस्टम छ त्यो अपडेट भइरहन्छ, युट्युबको सिस्टम छ जो अपडेट भइरहन्छ, युट्युबका टर्म्स एन्ड कन्डिसनहरु छन्, गुगलका टर्म्स एन्ड कन्डिसनहरु छन्, तिनीहरु चेन्ज भइरहन्छन्। म यसको बारेमा तपाईहरुलाई भिडियो बनाउँदै जानकारी दिनेछु। गुगल र युट्युबमा फरक छैन। गुगल भनेको एउटा ठुलो कम्पनी हो र त्यसको एउटा शाखा भनेको युट्युब हो। गुगलमा जे अपडेट आउँछ युट्युबले पनि त्यही अपडेट चाहिँ लागू गरेको हुन्छ। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने अबदेखि फल्स ट्याग न त तपाईले वेबसाइटमा हान्नुस् न त तपाईको युट्युब भिडियोमा हान्नु होला। यो हान्नु भयो भने तपाईको च्यानल मोनेटाइज भएको छैन तर तपाईको 1000 सब्स्क्राइबर पुगे 4000 घण्टा भ्यू भयो भने एक वर्षमा, जब तपाईले मोनेटाइजको लागि एप्लाई गर्नुभयो
त्यति बेला चाहिँ ह्युमन रिभ्यू हुन्छ, गुगलका स्टाफहरूले हेर्ने हुन्। त्यति बेला तपाईँका भ्युअरहरू चाहिँ फल्स ट्यागबाट आएछ, तर तपाईँले त्यो ट्याग हटाइसक्नु भएको छ भने पनि अल्गोरिदमले उनीहरूलाई थाहा दिइहाल्छ। दिइसक्यो भने तपाईँको च्यानल मोनिटाइज पनि हुँदैन। आफ्नो च्यानललाई दुर्घटना हुनबाट बचाउनुहोस् र फल्स ट्यागको पछाडि चाहिँ नदगुर्नुहोस्, भ्युअरको लागि र सब्सक्राइबरको लागि। हस् त, धन्यवाद, नमस्ते।